यो देशमा सिंहदरबार बालुघाटा नै संस्थागत भ्रष्टाचारमा लागेको छ। म भ्रष्टाचारको मुख पनि हेर्न चाहन्न भन्ने प्रधानमन्त्रीले अहिले गोकुल बास्कोटाको अनुहार कसरी हेरिरहनु भएको होला, म यो कुरा सोचेर अचम्ममा परिरहेको छु कि एउटा राज्यको सेक्युरिटी प्रिन्टिङ प्रेस किन्नका लागि 70 करोड खाने मान्छेले यो देशको सञ्चार मन्त्री बन्न सुहाउँछ। अब पनि गोकुल बास्कोटाको केसलाई राम्रोसँग ह्यान्डल भएन र यो मान्छेलाई कारवाही भएन भने यसै गरी छोडियो वा छानबिन नै भएन भने ठाउँ ठाउँबाट बहिष्कार गरिदिउँ, आउनै नदिउँ। नेपाल कुन ठाउँमा जान्छ त्यही ठाउँमा कालो झन्डा देखाउँ, त्यही ठाउँमा चाहिँ यिनीहरूको बाटो अवरोध गरौँ, त्यही ठाउँमा थुत्ने प्रयास गरौँ। त्यतिले पुगेन भने हामी थुत्छौँ। हामी यो देश बनाउनका निम्ति बरु शहादत दिन तयार छौँ, शहीद बन्न तयार छौँ, मर्न तयार छौँ, तर लुट्न दिँदैनौँ क्या? कहिलेसम्म लुट्न दिने भने क्या? किन लुट्न दिने? त्यो 70 करोड रुपियाँ जम्मा गर्न कति मान्छेको जीवन समाप्त भएको छ, कति लासहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएका छन्, कति मान्छेहरू हृदय आँखामा आँसु बगाउँदै विदेश गएका छन्, कति मान्छेले एक्कास खाएर नखाएर घर तिरेका छन्, त्यो कुरा बिच्दैन सरकारलाई? मुटु सम्पादकको मुटु छैन भन्थ्यो अस्ति प्रधानमन्त्रीले भन्नुहुन्थ्यो, मुटु छैन प्रधानमन्त्रीको, मर्दैछौ, मृत्युवरण गर्दैछौ, आज हो कि भोलि थाहा छैन, तर पनि के नै संरक्षण गरिरहेको, के खान चाहिँ प्रोटेक्सन गरिरहेको, बोकाउन देशलाई मुटुमा। यदि अब पनि छुट्याइएर कारवाही भएन भने ठाउँ ठाउँमा प्रतिरोध हुनेछ, प्रतिरोध सामना गर्न तयार हो, कुटिन तयार हो, कालो कुसो दलिन तयार हो, कालो झन्डा खान तयार हो। मैले यो भन्न चाहे अपराध, हत्या, तस्करी, जग्गा वितरण, करछली र भ्रष्टाचार जस्ता कुराहरूलाई बालुवाटाले प्रोत्साहन दिइरहेको छ क्या? सिंहदरबारले संरक्षण गरिरहेको छ, केपी ओली र प्रचण्डले संरक्षण गरिरहेका छन्। त्यस कारणले 2-3 महिनामा छोडिनु जोडिनु ठुलो कुरै रहेन क्या? सिस्टम बदलिदिउँ क्या? हामी सक्छौँ हे युवा, हामी सक्छौँ, हामीसँग विश्वास छ, हामीले चाह्यो भने हामी सक्छौँ। अनि त्यसको चाहिँ प्रधानमन्त्रीले यो देशको प्रधानमन्त्री बन्न सुहाउँछ, लाज लाग्नु पर्दैन यिनीहरूलाई? युवा अभियान त पछिल्लो समयमा निकै नै बुलुन्द आवाज उठाइरहने एकजना व्यक्ति हेमराज थापा हुनुहुन्छ, विशेष गरी हामी उहाँसँग समसामयिक विषयमाथि कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई नेपाल। धन्यवाद, नमस्कार। विशेष गरी भर्खरै एउटा न्युज बाहिरिएको छ जुन सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड रुपे घुस मागेको कुरो बाहिर सार्वजनिक भएको छ, हजुरले कसरी लिनुहुन्छ यसलाई? मैले त बारम्बार भन्दै आएको छु यो देशमा सिंहदरबार र बालुघाटा नै संस्थागत भ्रष्टाचारमा लागेको छ। म भ्रष्टाचारको मुख पनि हेर्न चाहन्न भन्ने प्रधानमन्त्रीले अहिले गोकुल बास्कोटाको अनुहार कसरी हेरिरहनु भएको होला, म यो कुरा सोचेर अचम्ममा परिरहेको छु कि एउटा राज्यको सेक्युरिटी प्रिन्टिङ प्रेस किन्नका लागि 70 करोड खाने मान्छेले यो देशको सञ्चार मन्त्री बन्न सुहाउँछ, अनि त्यसको चाहिँ प्रधानमन्त्रीले यो देशको प्रधानमन्त्री बन्न सुहाउँछ, लाज लाग्नु पर्दैन यिनीहरूलाई? संस्थागत भ्रष्टाचारको यो ज्वलन्त उदाहरण हो। त्यसकारण गोकुल बास्कोटा एउटा देखिएको पात्र मात्रै हो, प्रधानमन्त्री नेकपा आधिकारिक रूपमा भ्रष्टाचार गर्न लगाउने संस्थाहरू हुन्, त्यस कारण यसलाई कुनै अचम्म मान्नुपर्ने आवश्यकता छैन, कुनै अनौठो मान्नुपर्ने आवश्यकता नै छैन। जुन देशको संसद भवन, सिंहदरबार, बालुवाटा र प्रधानमन्त्री कार्यालय र मुलुकको ठुलो पार्टी नै भ्रष्टाचारलाई आधिकारिक रूपमा बढावा दिन्छन्, भ्रष्टाचार गर्नुपर्छ भनेर वकालत गर्छन् र तिनीहरूलाई संरक्षण गर्छन् भने अनि त्यसमा चाहिँ धेरै बोल्न के आवश्यक छ? त्यो सबैले देखेको जानेको भोगेको कुरा हो। जुन पछिल्लो समयमा यो भन्दा अगाडि प्रधानमन्त्रीले भनेका थिए कि भ्रष्टाचारको त भ्रष्टाचार एकदम मुख पनि हेर्न चाहदिनँ भन्नुभएको थियो नि त। स्विडेनको एउटा स्विस कम्पनीसँग सामान्य राज्यका जुन महत्त्वपूर्ण कुराहरू छापिन्छन्, राज्यको सुरक्षाका कुराहरू छापिन्छन्, राज्यका चाहिँ आफ्ना सूचनाका कुराहरू छापिन्छन्, सेक्युरिटीका हिसाबले जुन महत्त्वपूर्ण मानिन्छ, त्यो प्रेस त्यो छाप्ने मेसिन किन्नका लागि 70 करोड रुपियाँ एउटा एजेन्ट विजय प्रकाश मिश्र शर्मासँग भएको कुराकानीको जुन क्लिप्स बाहिर आयो, त्यसपछि
त्यसपछि यो देशका आम जनताले यो देशका आम युवाले अब के बुझ्न आवश्यक छ भने सरकारको चरित्र के रहेछ सरकार कुन चरित्रको रहेछ नेकपा के चरित्रको रहेछ भन्ने कुरा बुझ्न आवश्यक छ मैले भनिसके इन्डियन भ्रष्टाचार न्यूनीकरणको नाम मात्र दिने हो नि इन्डियन औपचारिक भ्रष्टाचार गर्ने मान्छेहरु नि इन्डियनको संस्था इन्डियनका मान्छे इन्डियनका पार्टी इन्डियनका कार्यकर्ता सबै भ्रष्टाचारमा लिप्त छन् मैले हिजो पनि भनिरहेको थिएँ म आज पनि भनिरहेको छु गाउँ गाउँमा सिंहदरबारको नाममा स्थानीय निकायको नाममा विश्वविद्यालयमा संवैधानिक निकायमा आफ्ना मान्छेहरू नियुक्ति गर्ने नाममा यिनीहरूले भ्रष्टाचार गरिरहेका छन् धन्न हिजो गोकुल बास्कोटाले बोलेको कुरा बाहिर आएको छ अब गोकुल बास्कोटालाई कारवाही हुन्छ कि हुँदैन हेर्न बाँकी छ त्यो कुरा त अब बिस्तारै देखिँदै हुन्छ सरकारले के भन्छ के गर्छ के बोल्छ भन्ने कुरा त बालुवाटारको चाहिँ नाइके विष्णु पौडेललाई संरक्षण गरे जसरी गोकुल बास्कोटालाई संरक्षण गरिन्छ वा गोकुल बास्कोटालाई कारवाही गरिन्छ जनता तीव्र प्रतीक्षामा छ बेग्र प्रतीक्षामा छ जुन गोकुल बास्कोटाले पनि भनेका थिए कि म माथि भ्रष्टाचारको एउटा दाग पनि म लाउन दिन्न लाउन पनि आत्महत्या गरोस् गोकुल बास्कोटा यदि तिमीसँग नैतिकता छ भने तिमी आत्महत्या गर अस्ति मात्रै होइन युवाहरूले एमसिसीको विरोध गर्दै गर्दा सरकार भ्रष्टाचारमा लिप्त भयो भन्दै गर्दा विकास भएन युवाहरूलाई रोजगारी देऊ भन्दा तिमीहरू धेरै क्या क्या नगर धेरै ट्याउट्याउ नगर तिमीहरूलाई कासिम सुलेमानी बनाउँछौ भन्ने धम्की दिने गोकुल बास्कोटा होइन तिमी अब हेर तिमीलाई जनताले कसरी ठेगाना लगाउँछन् केपी ओली र खड्ग प्रसाद शर्मा ओली पुष्पकमल दाहाल प्रचण्डले संरक्षण गर्न सक्ला तिम्रा पार्टीका झोले कार्यकर्ता तिमीलाई संरक्षण गर्ला तर यो देशका जनताले तिमीलाई संरक्षण गर्ने पक्षमा छैनन् कि तिमी आत्महत्या गर होइन तिम्रा सुरक्षाको घेरा बिचबाट थुतेर तिमीलाई कालो मुसो दलिन्छ तिमीलाई ठाउँ ठाउँमा बहिष्कार गरिन्छ तिमीलाई कसले दियो छुट कसले दियो गोकुल बास्कोटालाई भ्रष्टाचार गर्ने छुट राज्यको चाहिँ संस्कार मन्त्रीले राज्यको चाहिँ सुरक्षाका चाहिँ महत्त्वपूर्ण दस्तावेजहरू छापिने एउटा प्रेसको चाहिँ जुन सामान मेसिन किन्दाखेरि 70 करोड रुपियाँ भ्रष्टाचार गर्न लगाउने बार्गेनिङ गर्ने बहस गर्ने लाज लाग्दैन हेप्ने भन्थ्यौ नि हेपिन्छौ हेपिन्छ देखियो भने हुन त त्यो प्रश्न नै हो छानबिन के गर्नु पर्यो खुलेआम देखिएको कुरा हो सिधा कारवाही गर्ने हो सरकारले संसद भवनले सिंहदरबारले बालुवाटारले कारवाही गरेन भने युवाले कारवाही गर्छन् जहाँ भेट्यो त्यही कुटिन्छ गोकुल बास्कोटा अब देखाउ त तपाईँलाई विश्वास लाग्छ योभन्दा अगाडि जुन हिसाबमा भनौँ एकजना काङ्ग्रेसका नेता विजय कुमार बस्यादार सँगसँगै विष्णु पौडेलदेखि लगायत थुप्रै व्यक्तिहरू मुछेका थिए र त्यहाँ केही लिस्टेड व्यक्तिहरू मात्रै नाम सार्वजनिक भएन जो जो मासु खानेको नाम सार्वजनिक भएन हड्डी खानेको नाम चाहिँ सार्वजनिक भयो मैले के भनिसकेँ भने सरकार भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको छ भ्रष्टाचार गराउने भनेकै केपी ओली र पुष्पकमल दाहालहरू हुन् गर भनेको उनी छुट दिए उनी डिस्काउन्ट दिए तिमीहरू भ्रष्टाचार गर सके जति लुट ठग पार्टीलाई बलियो बनाऊ झोले कार्यकर्ताहरूलाई माथि पुगा भनिएको हो नि सरकारले के कारवाही गर्छ केपी ओलीसँग दम छ कारवाही गर्ने विष्णु पौडेललाई कारवाही गराउन साहस छ तागत छ देश बनाउने तागत चाहिन्छ साहस चाहिन्छ इमान चाहिन्छ भ्रष्टाचारीको मुख हेर्दैन भन्ने प्रधानमन्त्रीले कुन मुख हेरिरहेका छौ आज गोकुल बास्कोटाको के छ गोकुल बास्कोटाको अनुहारमा बर्खास्त गर अहिलेकै मितिबाट यदि प्रधानमन्त्रीले कारवाही गरेन भने संसदले कारवाही गरेन भने युवाले कारवाही गर्छन् 70 करोड रुपियाँको बार्गेनिङ भइरहेछ खुले हात लाज लाग्नुपर्ने म यदि गोकुल बास्कोटा तिमीसँग नैतिकता छ भने तिमी आत्महत्या गर कि के बाँच्नु पर्ने तिमी जस्तो मान्छेले गोकुल बास्कोटालाई बाँच्ने कुनै आधार छ बाँच्ने कुनै अर्थ छ कुनै मिलिङ छ गोकुल बास्कोटाले बाँचिरहनुको अब तुक छ यो देशमा चाहिँ बेइज्जत गराउने मान्छेहरू राज्यको महत्त्वपूर्ण निकाय जुन सुरक्षा प्रिन्टिङ मेसिन जुन खरिद गर्ने कुरा छ त्यसमा 70 करोड रुपियाँ घुस खान खोज्ने
कहाँबाट आउँछ त्यो 70 करोड रुपैयाँ ह तिमलाई त्यो 70 करोड रुपैयाँ जम्मा गर्ने यो देशका युवाले पसिना बगाएका छन् यो देशका युवाले श्रम गरेका छन् यो देशका युवाले इमान बेचेका छन् हाम्रा चेलीबहिनीहरू संसारका थुप्रै देशहरूमा आफ्नो श्रम बेचिरहेका छन् लाज लाग्दैन तिमीहरूलाई नैतिकता छैन तिमीहरूमा इमान छैन तिमीहरूमा कहीँ छ बचेको छ लाज र अब गोकुलबास कोटाका दिन सकियो गोकुलबास कोटाले हिजो राष्ट्रभक्ति युवालाई एमसीसीको विरोध गरिरहेका मान्छेलाई बेरोजगार बढ्यो भन्ने मान्छेलाई अशिक्षा बढ्यो भ्रष्टाचार बढ्यो भन्ने मान्छेलाई ट्याउ नगर तिमीहरूलाई कासिम सुलेमानी बनाइदिन्छु भनेर जसरी भन्थ्यौ नि कासिम सुलेमानी त राष्ट्रका लागि मरेका थिए तिमीहरूलाई गोरु मारे जस्तो गरी मारिन्छ अब यिनीहरूलाई स्याल मारे जस्तो गरिन्छ यिनीहरूले चाहिँ ओत भन्छ नि ओत मारे जस्तो गरिन्छ जहाँ भेट्यो त्यही नखेटिन्छ जहाँ पायो त्यही कालोमा सुतरिन्छ ठाउँ ठाउँमा बहिष्कार गरिन्छ होइन भने प्रधानमन्त्रीले गोकुल बास्कोटालाई कारवाही गरेर देखाउनु पर्यो जुन सूचना निमित्त कुरामा पनि गोकुल बास्कोटाले आफै पनि भनेका थिए कि भनौँ न समाजमा अराजकता फैलाउने सामाजिक व्यक्ति ल्यायो सामाजिक सञ्जालले भन्नुभएको थियो सामाजिक सञ्जाललाई भनौँ न सूचना विभेदको एक सालको विभेद ल्याइएको थियो यदि म पनि फस्छु भनेर हो त्यो विभेद ल्याइए जस्तो लाग्छ उसलाई के लाग्छ अचम्म लागेर आउँछ कि हाँसो लागेर आउँछ जो मान्छे सिंहदरबारभित्र बसेर अराजकता फैलाइरहेको छ जो मान्छे बालुवाटारभित्र बसेर लुट मचाइरहेको छ नेपालको सबैभन्दा पवित्र ठाउँ सबैभन्दा राम्रो ठाउँ सबैभन्दा ठुलो प्रशासनिक निकायभित्र बसेर औपचारिक रूपमा लुट मचाइरहेको छ त्यो मान्छेले कसैलाई निषेध गर्छु भनेर हुन्छ त्यो मान्छेले युवाहरूलाई बेरोजगार भनेर हुन्छ त्यो मान्छेले कासिम सुलेमानी बनाइदिने धम्की दिएर हुन्छ त्यो मान्छेले पत्रकारहरूलाई आचार संहितामा बाँध्न खोजेर हुन्छ त्यो मान्छेले व्यक्तिका फेसबुकका स्ट्याटसदेखि डराएर हुन्छ खुले हिम्मत छ साहस छ तिमीसँग नैतिकता छ आफ्नो भ्रष्टाचार ढाकछेप गर्नका लागि आफ्नो बारेमा कोही नबोलिदिउँ भन्नका लागि आफ्नो बारेमा कोही नलेखिदिउँ भन्नका लागि सूचना विधायक ऐन मार्फत तिमीले युवाको आवाजलाई बन्द गर्न खोजेका थियौ नि हेर अब के हुन्छ नतिजा के हुन्छ परिणाम के हुन्छ हिजो कृष्णबहादुर महरालाई जेल हालेको थियो नि सरकारले अब जाग्नुपर्छ गोकुलबास कोटालाई जेल इमान्दार र नैतिकता बचाउने हो भने राष्ट्रलाई बचाउने हो भने देशलाई माया गर्ने हो भने होइन भने मैले भनिसकेँ गोकुल बास्कोटा त कुटिन्छन् कुटिन्छन् गोकुल बास्कोटा त लखेटिन्छन् लखेटिन्छन् केपी ओली र प्रचण्डलाई पनि लखेटिनेछ सिंहदरबार र बालुवाटारबाट पसाइदिने भ्रष्टाचारीलाई बसाउने लाज लाग्दैन इमान छैन मान्छेले खान पाएका छैनन् मान्छे देशमा बस्न पाएका छैनन् मान्छेले आफ्नो बालबालिका कसरी पढिरहेका छन् आफ्ना छोराछोरीहरू त्यो देखेका छैनन् विदेशमा श्रम गरिराख्नु परेको छ पसिना बगाउनु परेको छ आठ आठ घन्टा कामले नपुगेर 12 घन्टा गोरु चाहिँ जतिनु परेको छ त्यसरी पठाएको रेमिटेन्स त्यसरी पठाएको पैसाले रसाई गर्न मोज गर्न आफ्नो श्रीमतीहरूलाई पाल्न आफ्ना छोराछोरीहरूलाई विदेश पठाउन यिनीहरूलाई लाज र नैतिकता छैन इमान छैन श्रम छैन देश यिनीहरूको बाउको वीरता हो गोकुलेको बाउको वीरता हो यो देश गोकुलेको बाउले आजको यो देश भ्रष्टाचार गर्न लाज लाग्दैन यिनको श्रीमतीको दाइजो हो देश मनपरी गर्ने जेपाती गर्ने अनि हामी युवाले बोल्यो भने हाम्रा आवाजहरू कुण्ठित गर्न खोज्ने बन्द गर्न खोज्ने दम र हिम्मत साहस छ भनेर गरेर देखाउ त तिमीलाई के गर्दा रहेछ जनता जनताले सुदूरपूर्वदेखि सुदूरपश्चिमका विदेशमा बसिरहेका हजारौँ युवाहरूलाई म आग्रह गर्न चाहन्छु जुन जुन ठाउँमा गोकुल बास कोटा प्रधानमन्त्री आउँछ त्यो त्यो ठाउँबाट यिनीहरूलाई प्रतिबन्ध गर्नुपर्छ यिनीहरूलाई सडकमा निस्किने वातावरण बनाउनु हुँदैन सिंहदरबारबाट थुत्नुपर्छ यिनीहरूलाई अर्काको पसिनामाथि अर्काको इमानमाथि अर्काको कमाइमाथि अर्काको श्रममाथि राज गर्ने लुटेर खाने लुटेराहरू जुन पछिल्लो समयमा जुन हिसाबले जनताले सरकारमाथि विश्वास गरेका थिए भनौँ न नेपाली कम्युनिस्टले दुई तिहाईको सरकारले केही गर्छ कम्युनिस्टको नाममा यिनीहरू कलङ्क हुन् पढेको छ मार्क्सवाद माओवाद बेच्ने कम्युनिजम बेच्ने यस्ता हुन्छन् गोकुले जस्ता हुन्छन् कम्युनिस्ट 70-70 करोड करप्सन गर्छन् खड्गवली जस्ता हुन्छन् कम्युनिस्ट पुष्पकमल दाहाल जस्ता छविलाल दाहाल जस्ता हुन्छन् कम्युनिस्ट सी जिनपिङबाट सिक कम्युनिस्ट कस्ता हुन्छन् के भनेका छन् सी जिनपिङले निजी सम्पत्तिको मालिक कम्युनिस्ट हुन सक्दैन माओ छेदुङबाट सिक संसारका आदर्श युवाहरूको आदर्श चे गगराबाट सिक कम्युनिस्ट के हो हामी पनि कम्युनिस्ट हौँ सङ्घर्ष गर्ने मान्छे हौँ तपाईँ पत्रकार महोदय पनि कम्युनिस्ट
निष्ठ हो जसले श्रम गर्छ संघर्ष गर्छ देशका लागि लड्छ इमानदारीताका लागि लड्छ राष्ट्रिय स्वाधीनताका लागि लड्छ त्यो मान्छे कम्युनिस्ट हो सिंहदरबार बालुवाटार भित्र बसेर जनताका मतलाई बलात्कार गरेर जनताले दिएको मतलाई यो भन्दा ठुलो त संसारमा म भन्दा ठुलो कोही पनि हुन सक्दैन भन्ने सोचेर अनि युवाले संसारका विभिन्न देशमा आफूलाई बेचेर आफ्नो श्रम बेचेर पठाएको पैसाले मोज गर्ने रजाई गर्ने राष्ट्रिय ढुकुटीले रित्याउने यी पातकीहरू कम्युनिस्ट हुन्छन् नक्सलाहरू लाज लाग्दैन कम्युनिस्ट कम्युनिस्टको नाम बेच्न साम्यवादको नाम बेच्न समाजवादको नाम बेच्न लाज लाग्दैन यिनीहरूलाई युवाहरूको सपनामाथि कुठाराघात गर्न बेरोजगारी देखाएको छैन यिनीहरूले त्यस कारण यिनीहरू कम्युनिस्ट होइनन् जनताले आश गरेका थिएनन् बरु जनतालाई झुक्याइएको थियो गलत बोलिएको थियो ढाकिएको थियो हात्तीको चपाउने दाँत र देखाउने दाँत फरक हुन्छ भने जस्तै यिनीहरूको बाहिरको राष्ट्रवाद र कम्युनिजम अपना त देखाउने कुरा मात्रै थियो त्यस कारण यिनीहरू कम्युनिस्ट होइन यिनीहरू कम्युनिस्टका नाममा पातकी हुन् भ्रष्ट हुन् पतित हुन् गलत मनोविज्ञ भ्रष्ट मनोविज्ञ बोक्ने मान्छेहरू हुन् त्यस कारण यिनीहरू कहिले कम्युनिस्ट थिएन छैन र हुने पनि छैन जुन पछिल्लो समयमा नेताहरूका एक एक कर्तव्यहरू यसरी बाहिर आइरहँदाखेरि अब आम जनमानस आम नेपाली युवाले यसलाई कसरी लिएको छ अब विकल्पको आधारमा के गर्नु हामीसँग विश्वास छ यिनीहरू हार्नेछन् यिनीहरूले आत्महत्या गर्नेछन् गर्नुपर्छ गरेन भने जनताले मार्नेछन् ठुलो कुरै भएर नि संसारका करप्टेडहरूलाई मारिएका छन् संविधान संशोधन गर्नुपर्छ म त यो भन्छु भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्छ जनताका बासा पुरा नगर्नेहरूलाई जनतासँग गरेका बासा विकास नगर्नेहरूलाई लुट्नेहरूलाई मारिदिँदा फरक पर्दैन मृत्युदण्ड दिँदा फरक पर्दैन यदि हाम्रो कोही मान्छेहरू हामी बोलेका मान्छेहरू पनि गलत बाटोमा गयौँ भने हामीलाई पनि कारवाही गर्नुपर्छ अनि जनताका आवाजलाई कुण्ठित गर्न खोज्ने युवाका आवाजलाई चाहिँ रोक्न खोज्ने युवाका आवाजहरूमाथि निषेध गर्न खोज्ने पत्रकारहरू बोल्ने पत्रकारहरूलाई बन्दी लगाउन खोज्ने यिनीहरूले एएमसिसी जस्तो राष्ट्रघाती सम्झौता के रहेछ भन्ने कुरा त बुझिँदैछ नि लुटेर खानलाई हो नेपालभित्रको पैसाले लुट्न नपुगेर यिनीहरू विदेशबाट पैसा लिएर लुट्न खोजिरहेछन् एएमसिसीबाट पैसा लिएर लुट्न खोजिरहेछन् जुन मैले एएमसिसीको एउटा क्वेसन सुन्न चाहेँ बिबिसमा अमित राजदूतले भनेका थिए कि हामीले यो 5 वर्षलाई इम्प्लिमेन्ट गरे हो अब यसभित्रका बुदामा कुनै पनि बुदामा हामी संशोधन गर्दैनौँ भनेर र सधैँ 20 पुस्तापछिसम्म 10 पुस्तापछिसम्म पुग्ने गरी राख्नुहोला कमाउँला भ्रष्टाचार गराउँला सोचेको होला यिनीहरूलाई झुन्ड्याइन्छ सडकमा ल्याएर कुटिन्छ यिनीहरूलाई ठुलो कुरा आएर राज्यलाई गद्दारी गर्ने राज्यलाई दोष दिने राज्यलाई अतिगतितिर लैजाने मान्छेहरूलाई बाँच्ने अधिकार छैन बाँच्ने ती मान्छेहरूलाई अधिकार छ जसले यो राज्य बनाइरहेका छन् जसले यो देश बनाइरहेका छन् जसले यो देशका लागि आफ्नो इमान बेचेर श्रम बेचेर परिश्रम बेचेर मेहनत र दुःख गरेर राज्यको ढुकुटी बनाइरहेका छन् ती मान्छेलाई शासन गर्ने जिम्मा छ अब ती मान्छेहरूलाई यो देश सञ्चालन गर्ने अधिकार छ अब यिनीहरूले भनेर हुन्छ एमसिसी पारित हुन्न जनताले पारित हुन दिँदैन यो गोकुलेले भनेर हुन्छ केपी ओलीले भनेर हुन्छ लागेर हुन्छ भने लागेर हुन्छ सरकार लागेर हुन्छ सरकार त भ्रष्टाचारलाई संरक्षण गर्न पनि लागिरहेको छ सरकार त निर्मला पन्तका बलात्कारीहरूलाई बचाउन पनि लागिरहेको छ सरकार त युवाहरूलाई विदेश पठाउन पनि लागिरहेको छ सरकार त संवैधानिक निकायहरूमा आफ्ना मान्छेहरू भर्ना गर्न पनि लागिरहेको छ अनि सरकार लागेर हुन्छ सरकार त गलत गलत बाटोमा लागिरहेको छ नि त सरकार त कालापानी लिपुडेकहरू बेच्न पनि लागिरहेको छ तर यो सबै कुराहरू देख्दाखेरि जनता मौ छ नि बोल्छन् मैले अघि पनि भनिसकेको यहाँ बोल्छन् बोल्नेछौँ बोलिरहेका छौँ जनता बोलिरहेका छन् जनताले काम पनि गर्नु परेन बेरोजगार छन् जनता सरकारको जस्तै केपी ओलीका कार्यकर्ता जस्तै प्रचण्डका कार्यकर्ता जस्तै बेरोजगार भएर हिँड्ने जनताले बोल्ने बोलिरहेका छन् सामाजिक सञ्जालबाट विरोध गरिराख्नु भएको छ जनताले विदेशबाट विरोध गरिराख्नु भएको छ जनताले ठाउँ ठाउँबाट आवाज उठाइराख्नु भएको छ जनताले हामी बोलिरहेका छौँ र जो जोसम्म आवाज पुगेको छैन त्यो मिडियाकर्मी साथीहरू तपाईँहरू पनि आवाज उठाइदिनुहोस् कि सरकारले यो गलत गरिरहेको छ गलतका विरुद्धमा आवाज उठाउन आवश्यक छ कसै न कसैले त यो देश बनाउनु छ नि कसले बनाउने हामीले बनाउने होइन युवाले बनाउने होइन अनि हामी सबै मौन बसेर हुन्छ त्यसकारण जनता बोल्दैछन् नेपाल बोल्दैछ नेपाल जाग्दैछ नेपालमा ढाक्नेहरूका दिन सकिँदैछन् कच्छेदारहरू सकिए गोकुले सकिए विष्णु बौले सकिन्छन् केपी ओली र प्रचण्ड पनि सकिन्छन् अब सकिन्छन् यही ताल रह्यो भने अब त यिनीहरूमा नैतिकता छैन यिनीहरूलाई भित्रभित्र लाग्दै हो हामी जति शक्तिशाली कोही पनि छैन हामीभन्दा ठुलो पावरफुल कोही पनि छैन भन्ने यदि लागिरहेको छ भने याद गर तिमीहरूका दिन धेरै छैनन् अब जनताले यिनीहरूलाई देखाउँछन् हामीले जनताभन्दा पनि हामी युवाले यिनीहरूलाई देखाउँछौँ
कि युवाको पावर के हो राष्ट्रभक्ति के हो विकास के हो समृद्धि के हो कसरी काम गर्नुपर्छ भन्ने कुरा त्यसकारण सिंहदरबार बालुवाटा र त्यो भित्रका अहिलेका भ्रष्टाचारका नायकहरू यिनीहरूलाई सडकमा हिँड्न हम्मे हम्मे पर्ने छ अब जहाँ गयो जनताले त्यही कालो झन्डा देखाउनेछन् त्यही कालो मुसुदले छन् त्यही नखेकिने छन् यिनीहरू बाँच्ने अधिकार छैन कि यिनीहरूलाई बुझ्नुभयो नि तर यति हुँदा पनि भनौँ न विद्यार्थी सङ्गठनमा विद्यार्थी कार्यकर्ताहरू जुन तिनीहरूका कार्यकर्ता विद्यार्थी सङ्गठन भनेको अनेरा सबै भने नेपालको विद्यार्थी सङ्गठन नेभिसन भनेको कङ्ग्रेस विद्यार्थी सङ्गठनले देखिन नि आफ्नो नेता दुध पानी खाइरहेछन् हड्डी फालिरहेछ सिंहदरबार र बालुवाटारले कहिले एमसिसी मार्फत कहिले चाहिँ स्विस कम्पनीबाट किन्ने के अरे सेक्युरिटी प्रिन्टिङ प्रेस मार्फत है करोडौँ भ्रष्टाचार गरेर गाउँ गाउँमा सिंहदरबार भनिरहेछ विकासको नाममा अर्कोको नाममा अर्को गर्ने नाममा खाइरहेछन् पारिरहेछन् उनीहरूले चाहिँ विरोध गर्छन् त ती चाहिँ सीमित मान्छेहरू हुन् क्या कार्यकर्ता भने सीमित दुई चारजना हुन् ट्युमा अध्ययनरत छु म पोस्ट पुरानीमा पढ्छु म उत्तराधुनिकतामा पढ्छु म न्यु मार्क्सिस्टमा पढ्छु म चाहिँ फिलोसफी पढ्छु त्यस कारण म विरोध गर्छु मलाई डर छैन तपाईँ पनि डर नमान्नुहोस् छैन सोभि चुनाव खारेजी गरिरहेछ स्थगित गरिरहेछ हामीले हिजो चाहिँ तालाबन्दी गरेछौँ चुनाव गरौँ निविसन गरेर सोभिले नाइ गरेर हुन्छ विद्यार्थी चुनाव चाहन्छन् हामी हो विद्यार्थी चुनाव लड्ने हामी हो ऐन महर र राजीव ढुङ्गाना अब यिनी चुनाव लड्ने भनेको हामी हो विद्यार्थीलाई चाहिने हो विद्यार्थीको हकितका लागि यिनीहरूले आफ्नो कार्य आफ्नो चाहिँ धर्मकान्त बास्कोटालाई टिउको चाहिँ बेसी बनाएका छन् उसले गर्न सकिरहेको छैन भनेपछि सोभियो इलेक्सन पनि के हो भने तपाईँको विद्यार्थीका हकितका लागि हो त्यसकारण सोभियो इलेक्सन भयो भने टिउभित्रका भ्रष्टाचारहरू बाहिर आउँछन् विद्यार्थी नेताहरू परास्त हुन्छन् भाग्छन् झोला बोकेर भाग्नुपर्छ तिनीहरूले त बिस वर्षदेखि बसिया छौँ भनेर दम्ब दिन्छन् हामी दस वर्षदेखि हुन्छ म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु जुकरबर्ग 22-23 वर्षको उमेरमा चाहिँ तपाईँको चाहिँ संसारको बिलिनियर भइसकेका थिए सारा मानिनहरू 34 वर्षको उमेरमा प्रधानमन्त्री बने कन्हैया कुमारहरू हेर्नु त फोर्ब्सको टप 20 पढिरहेका छन् नेपालमा 50 वर्षको विद्यार्थी नेता हुन्छ अनि टिभीमा चाहिँ उमेर 35 वर्ष भइसकेको हुन्छ उसले 24 वर्षको विद्यार्थीलाई राजनीति गर्न खोज्छ विद्यार्थीले मान्दैन अनि गर्यौ के तिमीले 10 वर्षसम्म टिभीमा बसेर जब टिभीको भ्रष्टाचार रोक्न सकेका छैनौ विश्वविद्यालयको राजनीतिक भागभन्डाको अन्त्यका लागि तिमीहरू बोलिरहेका छैनौ अनि पैसा उठाउने खाने घर बनाउने छोराछोरी पढाउने श्रीमतीका लागि पेटीकोट किन्ने काम गर्ने टिभीबाट त्यसकारण सोभियो इलेक्सनको कुरा एकातिर छ सोभियो इलेक्सन हुनुपर्छ विश्वविद्यालय राजनीतिक भागभन्डा मुक्त हुनुपर्छ नेपालको शिक्षा प्रणाली सुधार हुनुपर्छ नेपालको शिक्षा राज्यको दायित्वभित्र पर्नुपर्छ यो हामी भन्छौँ र भ्रष्टाचारको मुद्दा अहिले ज्वलन्त रूपमा उठिरहेको हुनाले गोकुल बास्कोटाको अडियो सार्वजनिक भएको हुनाले हामी यहाँ फोकस छौँ कि गोकुल बास्कोटा तिमीले अब आत्महत्या गर्दा हुन्छ तिमीलाई यो देशमा बाँच्ने अधिकार छैन अन्तिममा स्वदेश तथा विदेशबाट जति पनि युवाले हेर्दै हुनुहुन्छ आम जन मानिसले पछिल्लो समयमा भनौँ न यस्ता अनैतिक क्रियाकलाप यस्ता नेता प्रतिका यस्ता जुन कालो प्रतिहरू बाहिर एकाएक आउने क्रम जहाँ यस्ता आइ पनि राखेको छ यसले गर्दाखेरि एउटा जनमानसमा अन्तर्राष्ट्रिय रूपमा नेगेटिभ मेसेज त छ नै तपाईँहरू युवाले खेल्नुको लागि भूमिका के र अन्तिममा के भन्न चाहनुहुन्छ म आम युवा साथीहरूलाई र आम दर्शकहरू जसले हेरिराख्नु भएको छ म र तपाईँ एउटै हो मभित्र जे छ मलाई लाग्छ तपाईँभित्र पनि त्यही छ म सोध्छु यो देश बनाउने जिम्मा हाम्रो बनाउनुपर्छ कहिलेसम्म हामीले विदेश गइराख्ने कहिलेसम्म डिग्री पढेर अस्ट्रेलिया र अमेरिका क्यानाडाको भिसा लगाइराख्ने कहिलेसम्म सिंहदरबार र बालुवाटारभित्रका यी भ्रष्ट आफूलाई महाराजा भनेर चिनाइरहेकाहरूको दम्ब हामीले सहिराख्ने हामी नबोले को बोल्छ हामी नजागे को जाग्छ यो पाएको एउटा जिन्दगी यो देशको सेवामा हामी समर्पण गर्न सकौँ हाम्रो वीर इतिहास छ गौतम बुद्ध जन्मिएको देश हो सगरमाथाको देश हो हाम्रा पुर्खाहरूले विभिन्न मान्छेहरूसँग विभिन्न देशहरूसँग लडेर बनाएको देश हो र यो देशको अहिलेको बजेट हाम्रा थुप्रै युवा साथीहरू विदेशमा बसेर अथक मेहनत र परिश्रम गरेर यो देशको बजेट निर्माण भएको छ त्यसकारण
भ्रष्टाचारको सशक्त रूपले विरोध गरौँ, बेरोजगारको सशक्त विरोध गरौँ, अशिक्षाको सशक्त विरोध गरौँ, राजनैतिक भागभण्डाको सशक्त विरोध गरौँ। बोलौँ, हामी नबोले कोही बोल्ने छैन, हामी जागेनौँ भने कोही पनि जाग्ने छैन, हामी आज बोलेनौँ भने यिनीहरूको दादागिरी बढ्नेछ, यिनीहरूले हामीलाई लुट्नेछन्, यिनीहरूले हामीलाई ठग्नेछन्। यिनीहरू त चाहन्छन् बोल्ने जति युवाहरू सबै विदेश गइदिउन्, बोल्ने मान्छेहरू नबोलिदिउन्, बोल्ने मान्छेहरूको मुखमा ताला लगाउँ, सूचना ऐन ल्याउँ, चिकित्सा ऐन जस्ता घातक ऐनहरू ल्याएर, MCC जस्ता राष्ट्रघाती सम्झौताहरू देशमा ल्याएर यो देशलाई बर्बाद गरौँ, यो देशलाई बिगाडौँ भनेर सोचिरहेका छन्। केपी ओली र प्रचण्डलाई, सिंहदरबार र बालुवाटारलाई म प्रश्न गर्न चाहन्छु, म सोध्न चाहन्छु, तिमीहरू लुट्नलाई जन्मेका हौ, तिमीहरू भ्रष्टाचार गर्नलाई जन्मेका हौ, तिमीहरू युवालाई विदेश पठाउन जन्मेका हौ, वा यो देशको विकास गर्न जन्मेका हौ, एकचोटि सोचिदिनु। र आम युवा साथीहरू जति पनि हुनुहुन्छ, कृपया अहिलेको यो जुन भ्रष्टाचारको कारणले बाहिर आएको छ, जुन MCC केस छ, यो सबै केसलाई सँगसँगै अगाडि लैजाउँ, यो भ्रष्टाचारको जालोबाट नेपाललाई मुक्त गरौँ, अशिक्षाको जालोबाट नेपाललाई मुक्त गरौँ, बेरोजगारीको जालोबाट नेपाललाई मुक्त गरौँ, त्यो कुरीति अन्धविश्वास र यिनीहरूको एकतन्त्र शासन व्यवस्था दादागिरीको विरुद्धमा बुलन्द आवाज पारौँ, देशलाई मुटुमा राखौँ, बुद्धलाई मुटुमा राखौँ, आम युवाहरूको राष्ट्रिय स्वार्थ र देशको राष्ट्रिय स्वार्थलाई मुटुमा राखौँ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश। पछिल्लो समयमा हेर्दाखेरि सरकारले कारवाही गरे जस्तो गर्छ, जस्तै उहाँहरूलाई पनि 2-4 महिना राख्नुभयो, फेरि लागेर छोडिदिनु भयो, यस्तो क्रियाकलापहरू धेरै देखिने भएछ, यसलाई कसरी लिनुभएको छ? मैले भनिसकेँ, मैले बारम्बार एउटा कुरालाई पोइन्ट आउट गरिरहेको छु, एउटा कुरालाई म फोकस गरेर के गरिरहेको छु भने, बलात्कार, अपराध, हत्या, तस्करी, जग्गा वितरण, कर छली र भ्रष्टाचार जस्ता कुराहरूलाई बालुवाटारले प्रोत्साहन दिइरहेको छ, क्या सिंहदरबारले संरक्षण गरिरहेको छ, केपी ओली र प्रचण्डले संरक्षण गरिरहेका छन्। त्यसकारणले 2-3 महिनामा छोडिनु जोडिनु ठुलो कुरै रहेन, क्या सिस्टम बदलिदिउँ, क्या हामी सक्छौँ, हे युवा, हामी सक्छौँ, हामीसँग विश्वास छ, हामीले चाह्यो भने हामी सक्छौँ। अब पनि गोकुल बासकोटाको केसलाई राम्रोसँगै ह्यान्डल भएन र यो मान्छेलाई कारवाही भएन भने यसै गरी छोडियो वा छानबिन नै भएन भने ठाउँ ठाउँबाट बहिष्कार गरिदिउँ, आउनै नदिउँ, नेपाल कुन ठाउँमा जान्छ त्यही ठाउँमा कालो झन्डा देखौँ, त्यही ठाउँमा चाहिँ यिनीहरूको बाटो अवरोध गरौँ, त्यही ठाउँमा थुत्ने प्रयास गरौँ, त्यतिले पुगेन भने हामी थुत्छौँ। हामी यो देश बनाउनका निम्ति बरु शहादत दिन तयार छौँ, शहीद बन्न तयार छौँ, मर्न तयार छौँ, तर लुट्न दिँदैनौँ, क्या कहिलेसम्म लुट्न दिने भने, क्या किन लुट्न दिने? त्यो 70 करोड रुपियाँ जम्मा गर्न कति मान्छेको जीवन समाप्त भएको छ, कति लासहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएका छन्, कति मान्छेहरू हृदय आँखामा आँसु बगाउँदै विदेश गएका छन्, कति मान्छेले एक्कास खाएर नखाएर घर तिरेका छन्, त्यो कुरा बिच्दैन सरकारलाई? मुटु सम्पादकको मुटु छैन भन्थ्यो अस्ति प्रधानमन्त्रीले भन्नुहुन्थ्यो, मुटु छैन प्रधानमन्त्रीको, मर्दैछौ, मृत्युवरण गर्दैछौ, आज हो कि भोलि थाहा छैन, तर पनि केलाई संरक्षण गरिरहेको, के खाना चाहिँ प्रोटेक्सन गरिरहेको, बोकाउन देशलाई मुटुमा? यदि अब पनि छुटाइएर कारवाही भएन भने ठाउँ ठाउँमा प्रतिरोध हुनेछ, प्रतिरोध सामना गर्न तयार हो, कुटिन तयार हो, कालो उसो दलिन तयार हो, कालो झन्डा खान तयार हो। मैले योभन्दा चाहिँ